Mirgyi, a pratyapak sathiharu ra ra sabhagi sabhai pratyapak sathiharu, karmachari sathiharu ra nayo agantuk hamra vidyarthi bhai bhaini ra. Sabhanda pahile Bhaktipur ma tapaiharu palnu bhayeko cha, dherai kisimka kuraharu sunnu bhayeko hola. Bhaktipur ko bare तर एउटै कुरा मनमा लिनु होला, यो आफ्नै कलेज हो र चित्त नबुझेका कुराहरू, आफ्ना केही गुनासाहरू छन् भने हाम्रा सर र म्यामहरूसँग सल्लाह गर्नुहोला. आफूलाई अप्ठ्यारो परेको केही कुराहरू भन्नुहोला. मलाई लाग्छ सहजतापूर्वक ती समस्याहरू समाधान हुनेछन् र मानिसहरू राजनीतिक प्राणी भएको हुनाले जसले जुनसुकै भाषामा म राजनीतिमा लाग्दैन, म राजनीतिबाट अलग छु भनेर भने तापनि आफूलाई थाहै नभइकन आफूले राजनीति गरिरहेको हुन्छ. जसरी हामी यसरी कुरा गरिरहँदा हामीलाई सास फेरिरहेको हामीलाई थाहा हुन्न, हाम्रो मुटुको ढुकढुकी हामीलाई थाहा हुन्न भने जस्तै हामी यो र त्यो राजनीतिमा हामीले काम गरिरहेका हुन्छौँ. त्यसकारण अहिले राजनीतिलाई ढुङ्गामुढा गर्ने, टायर जलाउने, उपद्रव गर्ने त्यस कुरालाई हामीले राजनीति भन्ने आएका छौँ, जुन कुरा हामीले गर्नु नहुने थियो. र हामीले राजनीति गर्नु भनेको निस्वार्थ रूपले जनताको सेवा गर्ने. हामी जुनसुकै ठाउँमा छौँ, कलेजमा पनि त्यही गरौँ र हामीले राम्रोसँग पढ्यौँ, आफ्नो देश र जनताको हितको निम्ति भने हामीले मनमा राखौँ र साथसाथै राजनीतिक पार्टीहरूको बारेमा धेरै भ्रमहरू छन्. उदाहरणको निम्ति राजनीतिक पार्टी भनेको एउटा स्कुल अफ थट हो, त्यसले विचारको निकेतन भनौँ. जस्तो उदाहरणको निम्ति पुँजीवादी पार्टीहरूको मुख्य उद्देश्य के हो, उनीहरूको दृष्टिकोण के हो भन्नुहोला भने शान्ति सुरक्षा बाहेक अरू सबै समस्याहरू निजीलाई दिनुपर्छ. शिक्षा पनि निजीमा दिने, स्वास्थ्य पनि निजीमा दिने, उद्योग यातायात सबै निजीमा दिने, खालि पुलिस र मिलिट्री सरकारको हातमा आउने अनि देश ठिक हुन्छ. उनीहरूको भनाइमा जसले सक्छ त्यसले कमाउँछ, जो सक्दैन त्यो पछाडि पर्छ. त्यसकारण त्यो व्यवस्थाको दोष होइन, त्यो व्यक्तिको कमजोरी हो भन्ने हिसाबले लिन्छ. अर्कोतिर कम्युनिस्ट विचारधारा त्यसको ठिक विपरीत हो. त्यो भनेको मातृ शिशु सेवादेखि किन्डर गार्डनसम्म, साथसाथै विश्वविद्यालयसम्म सरकारले हेर्नुपर्छ, रोजगारी पनि सरकारले हेर्नुपर्छ र ज्येष्ठ नागरिक हुन्छ त्यो पनि सरकारकै हातमा जानुपर्छ. आदर निकेतन र चिहान र मसानमा पनि सरकारको उपस्थिति हुनुपर्छ. ठ्याक्कै विपरीत सिद्धान्तहरू हुन्. अहिले हामी जे भनिरहेछौँ यो मिलेन त्यो मिलेन भने किनभने हरेक कुरा बिस्तारै एक एक पाइला गरेर निजीमा गइरहेको छ. स्कुल कलेजहरू निजी छन्, अस्पतालहरू निजी छन्, हवाईजहाज निजी छन्, बस निजी छन्, एक्सिडेन्टहरू हुन्छ, पैसाको निम्ति धेरै मान्छे राख्छन्, यी सबै कुराको एउटै उत्तर हुन्छ निजीकरण. त्यो भनेको पुँजीवाद. पुँजीवादकै कारणले संसारमा जहाँ पनि दुःख छ, दर्द छ. त्यसकारण पुँजीवादी व्यवस्था हाम्रो समाजबाट गइसकेपछि, संसारबाट गइसकेपछि त्यस्तो अहिले देखेका नराम्रा कुराहरू पछि हुने छैनन्, बरु नयाँ नयाँ समस्याहरू आउने छन्. त्यो पनि कुरा हो. र जसरी अहिले इन्जिनियरिङ विषयको पनि एउटा नैतिक मूल्य मान्यता हुनुपर्छ भनेर हाम्रो जगन्नाथ सरले भन्नुभयो, राजनीतिमा त्यो छ र हुनुपर्छ. यो हाम्रो देशमा हाम्रो नेताहरू नै सबभन्दा पहिला अपराधीहरू हुन्. अहिले अखबारमा देखिराख्नु भएको छ र भारतको संसदमा 54% अपराधी
अपराधी पृष्ठभूमिका छन् भने नेपालमा पनि त्यो अब हिसाब गर्दै गएपछि अब मानिसहरूको नाउँहरू बाहिर आइसकेपछि त्यो कुरो सत्य साबित हुन्छ यो व्यवस्थामा। त्यसो भएको हुनाले सबभन्दा पहिले राजनीति सफा हुनुपर्छ अनि सबै नीतिको राजा राजनीति भन्ने हो भने राजनीति ठिक भएपछि अरू सबै ठिक हुन्छ। यसकारण हाम्रो विद्यार्थी भाइ बहिनीहरू राजनीतिबाट टाढा होइन कि राजनीतिभित्रै बसेर पनि देश जनताको सेवा गर्ने भावनाबाट हामी प्रशिक्षित हौँ र अहिले जनता सरले भन्नुभएको केही कुराहरू म प्रश्न गर्न चाहन्छु र जो इन्जिनियर इलेक्ट्रिक इन्जिनियर भन्नुहुन्थ्यो उहाँको नाम पद्मसुन्दर मल्ल हो। उहाँले यो हाम्रो खुबासीको बिजुली पनौतीको बिजुली योजनामा उहाँको हात छ, उहाँकै आइडिया हो त्यो। साथसाथै उहाँकै परिवारबाट जगत सुन्दर मल्ल भन्ने हुनुहुन्थ्यो, उहाँलाई उहाँले अङ्ग्रेजहरूले राणाहरूलाई धेरै प्राथमिकता दिएको हुनाले उहाँको नातागोता दार्जिलिङमा भएको हुनाले त्यो सूत्रबाट कलकत्तामा गएर गभर्नरहरूलाई राणाहरूको विरुद्धमा कुरा लगायो भन्ने आरोपमा उहाँ पनि दरभङ्गाको एउटा जेलमा केही वर्ष बस्नुभएको थियो र भक्तपुरको शिक्षा क्षेत्रमा जगत सुन्दर मल्ल र महिला शिक्षाको बारेमा पनि उहाँको पहिले योगदान थियो, त्यही परिवार हो उहाँको। र कहिले अरू पश्चिमी देशहरूले हुनै सक्दैन भन्ने कुराहरू पनि भएका छन् इन्जिनियरिङले, जस्तो कि तिब्बतमा कहिले पनि पुल जानै सक्दैन भनेर उनीहरूले भनेको, अहिले तिब्बतमा पुलबाट अब ट्रेन छिटो हिँड्ने पुल पनि छ। त्यस कारण अहिले हाम्रो जगन्नाथजीले भन्नुभए जस्तै यो हुँदैन किन भन्छ, किन हुँदैन भन्ने किनको जवाब हामीले खोज्यौँ भने सम्भवतः हामी अगाडि बढ्नेछौँ। र धेरै साथीहरू अहिले इन्जिनियरहरू पनि अरू हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि अमेरिका जाने खुब तखरमा इच्छामा छन्, तर साँखो अथवा सको भन्ने ठाउँको काठमाडौँमा हाम्रो यतै भक्तपुरको उत्तरतिर इन्जिनियरिङ राजा श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँ पहिले संस्कृतको पृष्ठभूमि हो उहाँको, त्यसपछि आइएससी गरेपछि उहाँले स्कलरसिप पाउनुभयो, उहाँले एसएलसीमा फोर्ट हुनुभएको थियो उहाँ बोर्डमा र उहाँले केमिस्ट्री इन्जिनियर गर्नुभयो, हाम्रो ट्रिब्युमा पनि काम गर्नुभयो, त्यसपछि उहाँले संयुक्त राष्ट्र सङ्घको चिफ म्यानेजरको रूपमा बोस्वाना भन्ने ठाउँमा काम गर्नुभयो उहाँले दक्षिण अफ्रिकामा। तर त्यहाँ उहाँहरू एउटा दुर्घटनामा पर्नुभयो, उहाँको रसियन जान्थ्यो उनी बिते, उहाँ पनि धेरै नराम्रोसित घाइते हुनुभयो, पछि उहाँले सिमेन्ट बनाउने काम गर्नुभयो, धेरै पैसा ब्याङ्कबाट पैसा लिएर, तर उहाँलाई यो पुँजीवादी व्यवस्थामा कसरी कम्पिटिसन हुन्छ भन्ने कुरो थाहा पाउनु भएन, उहाँले सरकारले उहाँलाई सहयोग गरेन र त्यस कारण उहाँले त्यो सिमेन्ट बनाउनु हो सबैले दिनुभयो, तर ठुल्ठुलो कम्पनीको सिमेन्टवालाहरूले पैसा दिन छोडेपछि बिस्तारै उहाँ ऋणमा डुब्नुभयो, त्यस कारण अब अमेरिका गएर पैसा कमाउँछु भनेर उहाँ जानुभयो। उहाँको किताब अब एक दुई महिनापछि निस्केला, मैले हेरेँ केही आलोचनाहरू म गर्छु उहाँलाई, यो मिल्दैन तपाईँहरू भनेर, मेरो अचम्मले उहाँसँग मेरो परिचय भयो, उहाँ अफिसमा आउनुभयो एउटा कटौरा दिनुहोस् भन्यो, कटौरा ल्यायो ठुलो, अनि उहाँको झोलाबाट एउटा ढुङ्गा ल्याएर राख्नुभयो, अनि पानी चाहियो भने पानी दिएपछि पानी
राख्यो त्यो ढुङ्गामा, पछि छोएर हेर्नुहोस् भने एकदम तात तातो थियो, पछि त्यो ढुङ्गा त्यो पाउडर भयो। तब उहाँले कुरा सोध्नुभयो, यो चुन ढुङ्गा हो, अहिले हामी जति पनि ट्याब्लेटहरू खान्छौँ 80% ट्याब्लेट यो ट्याब्लेटमा हुन्छ, 20% केमिकलहरू हुन्छ त्यो उपचारको। हाम्रो यो दक्षिणको जब पहाड छ हाम्रो, त्यो सबै चुरे पहाड सबै त्यही चुन ढुङ्गाको हो। तर इन्डियाले सबै लगिरहेछन्, हाम्रो सरकारले वास्तव छैन, धेरै दियो भने 1 रुपियाँ 1 टिपको दिन्छ, तर हामीलाई चाहिएको खण्डमा त्यो हुने छैन। अनि अर्को कुरो उहाँले भन्नुभयो, यो अहिले राम्रा जति उर्वर जग्गा छ सबै इँटाभट्टा बनाउँदै सबै माटो खराब भयो, यदि हामीले यही चुन ढुङ्गाको इँटा बनायौँ भने त्यो उर्वर माटाहरू बाँकी रहन्छ पछि उत्पादनको निम्ति। साथसाथै यदि हामीले त्यो चुन ढुङ्गाको इँटा बनायो भने त्यो देशको निम्ति हितकर हुन्छ। मूल्यको हिसाब गर्दा उहाँले मूल्य अलि बढ्छ, तर त्यसलाई अन्तर्राष्ट्रिय क्षेत्रबाट हामी क्षतिपूर्ति दिन सक्छौँ। र 80% यो इँटा बनाउँदाखेरिको 80% धुवा हुँदैन, त्यसबाट प्रदूषण घट्छ, त्यसलाई खालि बफाउने हो, जस्तो यो माने या मोमो पकाएको जस्तै त्यतिले हुन्छ। हाम्रो देशको निम्ति यो अत्यन्त हितकर छ भने, यस्तो कहाँ कुन सभ्यतामा तपाईँले देख्नु भएको छ भने, रोम र ग्रिसको सभ्यताका बेलाका घरहरू सबै थिए, अफ्रिकामा पनि उहाँले त्यो काम गर्नुभएको छ। तर अमेरिकामा पुगेपछि उहाँले देख्नुभयो, अमेरिका कस्तो देश छ भनेपछि जे पनि हुनसक्छ भन्ने हो। उहाँ इन्जिनियर भएको हुनाले, तर उहाँले भिसा 1 महिनाको मात्रै दिएको रहेछ, भिसा नभएपछि उहाँले अब फर्कँदै पनि पैसा नभएपछि उहाँले काम गर्न थाल्नुभयो, होटलहरूमा काम गर्ने, भाडा मान्ने सबै काम गर्नुभयो 5 वर्ष इन्जिनियरले। उसँग जति पनि मान्छेहरू आउँछन् कुराकानी गर्छु, तपाईँ त्यस्तो चिफ इन्जिनियर भइसकेको मान्छे, त्यो पनि संयुक्त राष्ट्र सङ्घको महिनाको लाखौँ कमाउने, के गर्नुभयो तपाईँले? अब भिसा छैन मसँग, मलाई कुन दिन जेल पठाउँछ, त्यसरी लुकी लुकी सबैको होटलहरूमा गएर काम गर्ने, सबै खानापान बनाउन आउने, अनि जति पनि आउँछन् खाना आउने उपभोक्ताहरूसँग कुराकानी गर्ने, रसियनहरू आउने, स्पेनिस भाषा पनि आउने, उहाँले विभिन्न भाषा आउने, आफूले पकाउनु पनि आउने, यी सबै कुरा गर्दाखेरि उहाँलाई ठिकै थियो। तर अरू हेर्ने मान्छेलाई, अरू इन्जिनियर पनि हुँदो रहेछन् मालिकहरू, तपाईँ त्यत्रो ठुलो इन्जिनियर भएर तपाईँ यस्तो काम गर्नुहुन्छ, हामीले त हेर्नु पनि लाल लाग्छ भन्ने हो। त्यो काम हो, म जे पनि गर्न सक्छु। अनि त्यसो भए हामी आफ्नो सरकारमा गएर हामी भन्नुहोला, तपाईँले एउटा दरखास्त लेख्नु होला, माफी माग्नु होला भने चाहिँ म त माफी माग्दिनँ, माफी माग्दिनँ। अनि नेपालको विषयमा उसलाई थाहा भयो, माओवादीहरूको सरकार आएपछि माओवादीहरूको सरकार ठिकै भयो, उहाँले भावुक हुनुहुँदो रहेछ, माओवाद के हो भन्ने कुरो उहाँले बुझ्नु भएको थिएन, राम्रो काम गर्छ भन्ने उहाँ रुसमा पढेको हुनाले सोसियलिस्ट सिस्टम राम्रो छ भन्ने उहाँको मनमा थियो, तर माओवाद दिएहरूको बारेमा थाहा नभएको हुनाले त्यसको प्रचार उहाँले गर्नुभएको रहेछ। सबैले पार्टी साथीले दिएपछि त सायद त्यो सरकारले थाहा पायो होला, केही दिनपछि अचानक त्यो पेसा सेक्सनको मान्छेहरू आएर लाइन लगाएछन्, बयान लियो, बयान लिँदाखेरि उसले सबै भने किन तिमीले पेसा लिएनौ, पेसै दिएन के गर्ने मैले भनेपछि, यो त अपराध हो हाम्रो देशमा, त्यो करोडौँ जनता यहाँ बिना भिसाले बसेको छ, मलाई मात्रै किन समात्छ, तिमीहरूले भन मलाई किन समातेको हो, त्यो भन न मलाई, तिमीले माओवादी प्रचार गर्यो भन्ने होइन उसलाई, अन्त त्यसमा ऊ फेरि लड्थ्यो, त्यो आर्गुमेन्ट गर्थ्यो, ऊ अदालत लैजान्थ्यो, तर उसलाई फेरि लग्यो, बार बार विभिन्न ठाउँमा लगेर उसलाई बयान लिँदा पनि उसले आफ्नो कुरोले बदलेन। तिमी अमेरिकामै बस्न चाहेको हो भने, होइन अब म अमेरिका बस्दिनँ, म अब म आफै देशमा जान्छु, एउटा रेस्पेक्टेड नागरिकको रूपमा बस्न चाहन्छु भन्दैमा, अलिकति आखिरमा 2 महिनापछि यहाँसम्म पुर्याइदिएछु त्यसलाई, उनको सर्टिफिकेटहरू
हामी विकल्पका खुब कुरा गर्छौँ है, हाम्रो इन्जिनियरिङ कलेजमा पनि समस्या छ नि त। एकचोटि एउटा देशमा, एसियाली देश नै हो, अचानक बद्दिने हो अनि युरोपियनहरू सबै थिए, यहाँ पनि निक्लो रहेछ है भने यो त अन्डर डेभलप कन्ट्रीको एउटा सिम्टमै हो भने हाम्रो देशमा त्यस्तो हुने रहेछ। र अमेरिकामा हामी जसरी सुन्छौँ त्यो सपनाको देश हो भने ठ्याक्कै विपरीत छ त्यो सबै कुरा सुन्दा। र अहिले हाम्रो जनरल सरले हाम्रो नेपाली 55,000 इन्जिनियरहरू भन्नुभयो, तर 20 वर्ष अगाडिको म कुरा गरौँ, जनवादी गणतन्त्र त्यो कोरियामा त्यसै बेला 3 लाख इन्जिनियरहरू थिए, जनसङ्ख्या उनीहरूको त्यसमा 2 करोड, हामीभन्दा सानो छ उत्तर कोरिया, जनसङ्ख्या पनि हामीभन्दा सानो। त्यो कसरी हुन्छ भनेर मैले कुरा गर्दा, हामी आफ्नै भाषामा पढाउँछौँ, अङ्ग्रेजी होइन। त्यसो भएको हुनाले सरकारको एउटा राम्रो फाइदा नेपालको के रहेछ भने, जुनसुकै देशमा गए पनि नेपालीले काम गर्नेछ, डाक्टर हो, इन्जिनियर हो या के होस्, किनभने अङ्ग्रेजी छ। तर तिनीहरू अरू देशमा काम लाग्दैन, फेरि फरक चाहिँ यति हो। र साइन्स त साइन्सै हो, अहिले तिनीहरूले अब एटम बम र अरू सबै हाइड्रोजन बमहरू सबै बनाएर अमेरिकासँग उनीहरू टक्कर लिन पनि तयार, किनभने आफूसँग सबै कुरो भइसकेपछि, आफ्नो खुट्टामा उभिसकेपछि कसैसँग डराउनु नपर्ने। अब नेपालको हाम्रो छिमेकीहरू पनि ठुल्ठुला छन्, शक्तिशाली छन्, यदि हामी कमजोर भयो भने हामीलाई डर लाग्छ। हामी मानसिक रूपले कमजोर भएनौँ, बौद्धिक रूपले पनि हामी कमजोर भएनौँ भने हामीलाई अलिकति पनि डर लाग्दैन, हामी फेस गर्न सक्ने स्थिति छ। र अहिले हाम्रो विद्यार्थी भाइ बहिनीहरू लाई हामी भनौँ, इमान्दारीपूर्वक पढ्ने र भन्सुन गर्ने त्यस्तो काम नगरौँ। हिजो अस्तिको एउटा श्रमिक भन्ने पत्रिकामा एउटा कुरा छापेको छ, दक्षिण अफ्रिकाको एउटा विश्वविद्यालयको बाहिर एउटा बोर्डमा देखिएको रहेछ, कुनै पनि देशलाई सिद्ध्याउन आणविक बम र उच्च कोटिका मिसाइलको आवश्यकता पर्दैन, त्यो देशको शिक्षाको गुणस्तर घटाइदिए पुग्छ, विद्यार्थीहरूलाई परीक्षाहरूमा चिट छोड्न छुट दिने प्रणाली शिक्षा प्रणाली बसाले पुग्छ, देश खतम, तब के हुन्छ, बिरामीहरू डाक्टरले उपचार गराउँदा गराउँदै मर्नेछन्, इन्जिनियरहरूले भवन पुल सडक आदि निर्माण गर्दा गर्दै ढल्नेछन्, हामी देखिरहेकै छौँ हाम्रो देशमा, अर्थतन्त्र नाजुक पताभङ्ग हुनेछ, अर्थशास्त्र लेखाशास्त्रीहरूकै हातबाट जहाँ पनि भ्रष्टाचार चल्छ, मानवताको मृत्यु हुनेछ मानव शास्त्रीहरूबाटै। हाम्रा ठुल्ठुलो मान्छेहरू पढे लेखेकै हुन्, तिनीहरूबाट हामी देश र जनता पीडित, न्यायालय र न्यायाधीशहरूबाटै न्यायको हत्या गरिनेछ, यो त हामीले सुन्दै र भोग्दै आएका छौँ। यसरी शिक्षा खतम हुनु देश खतम हुनु हो। अब गर्नुहुन्छ कि, हाम्रै भक्तपुरमा परीक्षा हुँदा मन्दिरले
खुकुलो पारिदिनु पऱ्यो चित चोर्नेहरूलाई भनेर फोन गर्ने ठाउँ हाम्रै देश हो। त्यसो भएको हुनाले मन्त्रीले के भन्छ भन्ने कुरा होइन, हामी के गर्छौँ भन्ने कुरा हो। हामी इमान्दार हौँ, आफ्नो विषयमा हामी योग्य हौँ, देश र जनताको निम्ति काम गर्नको निम्ति हामी पछिल्लो पढौँ। धन्यवाद, धेरै धेरै धन्यवाद।